प्रिय आमा बाबा नानीहरु आज पनि सदा चाहिँ हजुरको माझमा म आजको एपिसोड लिएर आएको छु। हजुर जहाँ हुनुहुन्छ जता हुनुहुन्छ सबै राम्रो हुनुहोस् भनिकन भगवान समक्ष बिन्ती चढाउँदछु र सबैलाई एपिसोड सुरु हुनुभन्दा अगाडि मेरो भित्रीय अन्तस्करण हृदयको प्रेम चढाउन चाहन्छु। स्वीकार गर्नुहोस्। जय प्रेम। आजको एपिसोड जस्टिसमा छ। प्रिय आमा बाबा नानीहरु हामी अहिले जिप्रेसमा छौं। जिप्रेसको हामी पोलिटिक्सको डिल गरिसक्यौं, धर्मको डिल गरिसक्यौं, इन्भाइरोन्मेन्टको, विज्ञान, एजुकेसन र आज हामी जिप्रेसको जस्टिसको विषयमा चर्चा गर्दैछौं र यस पछाडि केवल एउटा मात्रै बुदा बाँकी रहन्छ, त्यो इकोनोमिक्स। म सोझै आजको एपिसोडतिर जाने अनुमति चाहन्छु। एउटा सानो पोएमबाट आजको एपिसोडमा सुरु गर्छु। यो भन्नुभन्दा अगाडि पहिला हामी यो बुझौं कि न्याय के हो, जस्टिस के हो। जस्टिस जहाँ मान्छेलाई एकले अर्कोलाई पीडा दिँदा जो फेयरनेस हुन्छ, फेयर प्रकारले कम्पेन्सेसनका कुरा अर्थात् सजायको कुराहरू हुन्छ यो संसारमा। हामी सबैलाई अवेयर नै छ कि जस्टिस के हो अर्थात् न्याय के हो। सो हामी पोम्समा अनि श्लोकहरूमा जाँदा जाँदै धेरै कुराहरू अझ बुझ्दै जानेछौँ र अवेज एपिसोडहरूमा प्रेमवाद दर्शनको दृष्टिकोणमा जुन सब्जेक्टमा हामी चर्चा गरिरहेका छौँ त्यो प्रेमवादको दृष्टिकोणमा आजको अवस्था कस्तो छ र हुनुपर्ने चाहिँ कस्तो हो। जब प्रेमको नयाँ घामको उदय हुन्छ तब कस्तो हुन्छ भन्ने कुराको एनालाइसिस, भन्ने कुराको दर्शन हामी हेरिरहेका छौँ। जस्तै इक्जाम्पलका लागि धर्म, आज संसारमा धर्म कस्तो भइरहेको छ र प्रेमको नयाँ घामको जब उदय हुन्छ तब धर्म कस्तो हुन्छ। आजको इन्भाइरोन्मेन्ट कस्तो छ र भोलि प्रेमको नयाँ घामको उदय भएपछिको इन्भाइरोन्मेन्ट कस्तो हुन्छ। यी यस्तै सवालहरू हामीले हेरिरहेका छौँ। प्रेमवाद दर्शनको दृष्टिकोणमा कस्तो हुनु पर्थ्यो, कस्तो हुँदैछ, यो सवाल नै हो। र जस्तै इन्भाइरोन्मेन्टको टपिकमा हामीले कुरा गर्दा आज ग्रिन हाउस ग्यासेस जुन इफेक्ट छ त्यो कारणले गर्दा ग्लोबल वार्मिङ भइरहेको छ। हामीले फोसिल फ्युलहरू धेरै युज गरिरहेका छौँ इलेक्ट्रिसिटीको कारण र अरू कारखानाहरू, कल कारखानाहरूको कारणले गर्दा
गाडीहरूको कारहरू प्लेनहरूको कारणले गर्दा फोसिल फ्युल ज्यादा युज भइरहेको छ र त्यो फोसिल फ्युलहरूबाट कार्बन डाइअक्साइड बन्छ अनि नाइट्रोजन अक्साइड बन्छ मिथेन यी ग्यासहरू जब आकाशमा जान्छ तब यो धरतीलाई एउटा ब्ल्याङ्केट जस्तो एटमोस्फियर छ जसले ढाकिरहेको छ त्यो ब्ल्याङ्केट जस्तो थिन एटमोस्फियरलाई बाक्लो बनाइदिन्छ त्यहाँको ग्यासेसहरूले तब सनको जो रे छ बाहिर जानुपर्ने हो पृथ्वीमा आएर फेरि फर्किनु पर्ने हो जति रेटमा फर्किनु पर्ने हो त्यति रेटमा फर्किन पाउँदैन किनभने त्यो ग्यासेसहरूले ट्र्याप पार्छ त्यसपछि धरतीमा वार्मिङ सुरु हुन्छ ग्लोबल वार्मिङ हुन्छ त्यो खालको हामीले कुरा गरेका थियौं तर जब प्रेमको नयाँ घामको उदय हुन्छ तब हामीले कसरी युज गर्ने फोसिल फ्युल्सहरू कसरी इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्न सकिन्छ यो दर्शन यो भ्यूहरू यो दूरबीन हामीले हेरिरहेका थियौं प्रिय बहिनीहरू हामी प्रदूषणका कुराहरू अर्थात् पोल्युसनका कुराहरू पनि हेरिरहेका थियौं यस्तै चाहिँ आज हामी हेर्दैछौं जस्टिसको सवालमा योभन्दा जस अगाडिको एपिसोडमा हामी साइन्समा हेर्यौं साइन्सको कारणले गर्दा राम्रो पनि भएको छ तर नराम्रो पनि भएको छ बम बारुदहरू बनेको छ छ्यापेस राहत हतियारहरू त्यो एउटा उद्देश्यले मात्र बनेको हो त्यो मान्छेलाई ध्वस्त पार्नु तर्साउनु मान्छेलाई सखा पार्नु एकअर्कामालाई यो किन आवश्यकता छ र जब प्रेमको नयाँ घामको उदय हुन्छ यो चीजहरू हुनेवाला छैन साइन्सले जति डेभलप हुँदै जान्छ त्यति खुशी आनन्द मान्छेलाई हुनेछ तर आजको सवाल आजको अवस्थामा संसारै हामी मान्छेहरू स्वार्थी भइगएको कारणले गर्दा जति साइन्स द्रुत गतिले अगाडि बढ्छ त्यति विध्वंस आइरहेको छ प्राणी जगतको लागि हामी मानवको लागि र हाम्रो सानो प्लानेट अर्थको लागि यो कुरा हामीले हेरिरहेका थियौं र अब हामी जान्छौं आजको एपिसोडमा आजको एपिसोड फेरि पनि जस्टिसको सवालमा छ जस्टिसको विषयमा न्यायको विषयमा हजुरलाई अवश्य पनि ब्याक अफ द हेड थाहा छ के हो जस्टिस कसरी कोर्टका कुराहरू हजुरलाई यादै छ अब म पोएममा जान्छु न्यायमा प्रेम भावको प्रवेशपछि न्यायमा जस्टिसमा प्रेम भावको प्रवेशपछि न्यायमा जब प्रेम भावको प्रवेश हुँदछ राजनीति शक्ति र घुसले बदलिने न्याय होइन आफ्नो र बिरानोले बदल्ने न्याय होइन सुन र चाँदीले पल्टाउने न्याय होइन किनेर किनिने बेचेर बेचिने न्याय होइन तर धाम झै पवित्र हिउँ झै स्वच्छ पानी झै निष्पक्षता सहीलाई सही विषयलाई विषय भन्ने इमानदारीता सत्यताको पक्षमा दरिलो भएर उभिने साहस भलाइको मन्त्रले सदा ओतप्रोत न्यायमा हुने छैन कहीँ कतै कुनै नि खोट अनि अन्यायमा परेकाले कदाचित यसो भन्नुपर्ने छैन यो देशको कानुन दैवले जानुन् तर जब न्यायमा प्रेम भाव हुँदैन न्याय नि किनबेच भइरहेको हुनेछ न्यायको पनि बजार भाव बदलिरहेको हुनेछ पीडितहरू अन्यायमा परेर रुइरहेका हुनेछन् तर अन्यायीहरू त मेजमान गर्दै हाँसिरहेका हुनेछन् गरिब र पीडितको खिल्ली उडाउँदै खुसीको श्वास फेरिरहेका हुनेछन् के यस्तो न्यायलाई पनि न्याय भन्नु मिल्छ र अवश्य मिल्दैन यसैकारण न्यायमा प्रेम झुल्कनै पर्छ अनि जब झुल्किन्छ यस्तो दिन आउनेछ कसैको न्याय खोसिएको हुँदैन कसैको जीवनमा खेलबाद गरेको हुँदैन कुनै पनि प्राणीले मर्नु पर्दैन बिना सित्तै पट्टी बाँधेको जस्टिस लेडी मूर्तिसरी साँच्चै नै न्याय निष्पक्ष बन्नेछ अनि सजायको लागि होइन तर न्याय भलाइको निम्ति हुनेछ न्यायालयमा भलाइको गीत गुन्जिनेछ न्यायालयले खुसी र उमङ्ग ल्याउनेछ खुसी र उमङ्ग छाउनेछ प्रिय बहिनीहरू यो पोमको जुन उद्देश्य छ भन्न खोजेका कुराहरू हजुरले अवश्य बुझ्ने प्रयास गर्नुभएको छ यो आजको जस्टिसको सिस्टम पैसाले किन्ने जस्टिस छ न्याय पनि पैसाले किनिन्छ आज जजहरू पनि प्राय हामी सुन्छौं जसले पैसा दिन्छ जजहरूलाई उहाँहरूले पक्ष लिन्छ पैसा दिनेको त्यहाँ पनि घुस छ न्यायमा पनि न्याय त पवित्र धाम पो हुनु पर्थ्यो त न्याय त स्वच्छ हिउँ झैं पो हुनु पर्थ्यो त पवित्र पो हुनु पर्थ्यो त तर आज न्याय कतातिर जाँदैछ घुसको कुरा छ न्यायमा सोर्स फोर्सको कुरा छ ठुलो मान्छेहरूलाई हामी कहिलेकाहीँ यस्तो सुनेका छौं र कति हामीले आफैले पनि भनेका हुन सक्छौं
र मेरो कोर्टमा यस्तो यस्तो केस चलिरहेको छ, प्लिज भनसुन गरिदिनु ल, प्लिज प्लिज भनिदिनु ल, प्लिज मेरो मेरो पक्षमा केस पारिदिनु ल। यसरी ठुलो मान्छेलाई हामी रिक्वेस्ट गर्छौँ, अर्थात् ठुलो मान्छेहरूको माध्यमद्वारा अरूलाई रिक्वेस्ट गर्न लाउँछौँ। आफ्नो इष्टमित्र आफूलाई चिनेको जजहरू छ भने उहाँलाई यस्तो निवेदन गरिदिनु ल, मेरो केस हो, त्यसले गर्दा राम्रो गरिदिनु है। अनि जसले हामीले रिक्वेस्ट गर्छौँ उहाँले ल मेरो आफन्तको हो केस चाहिँ, त्यसले गर्दा राम्रो हेरिदिनुहोस् है, मेरो आफन्तको केस हो। यसरी जजलाई पनि इन्फ्लुएन्स गर्छौँ। नातावाद कृपावादले जजलाई पनि ओतप्रेत हुन्छ। अनि पैसाको कारण, सोर्स फोर्सको कारण, डर र धमासको कारण, त्रासको कारण न्याय भइरहेको अवस्था छ यो जगतमा आज। अनि त्यो न्याय पनि के न्याय हो र? जुन कुरा घुसले डिसाइड गर्छ त्यो न्याय पनि कस्तो न्याय होला? जुन न्याय सोर्स फोर्सले डिसाइड गर्छ, ठुलो मान्छेले भनिदिएपछि त्यस्तै गर्नुपर्ने न्याय, ठुलो मान्छेको लागि मेजमान तर गरिब मान्छेको लागि पीडै पीडा पीडै पीडा। यो सब्जेक्टमा हामी अझ हेर्दै जान्छौँ। केवल यो पोइमको यति मात्र हामी मोटो अहिलेलाई बुझौँ कि जबसम्म न्यायमा प्रेमको प्रवेश हुँदैन तबसम्म न्याय जस्तो हुँदैन। न्याय उल्टो अन्याय जस्तो भइजान्छ, अन्याय जस्तो भइजान्छ। गरिब दुखी पीडितहरूको लागि अझ पीडाको कारण बन्छ जब न्यायमा प्रेमको प्रवेश हुँदैन। तर जब न्यायमा प्रेमको प्रवेश हुन्छ तब त्यस्तो हुनेवाला छैन। तब घुसले चल्ने न्याय हुने छैन, पैसाले चल्ने न्याय हुने छैन, आफन्तको कारणले बदलिने न्याय हुने छैन, ठुलो मान्छेले, राजनीतिक मान्छेले सत्ता र शक्तिको कारणले गर्दा न्याय बदलिँदैन। अनि त्यसो साथसाथै एउटा मेन कुरा आएको छ, त्यो हामी श्लोकमा पनि हेर्नेछौँ। भलाइको कुरा त्यो हामी श्लोकहरूमा हेर्दै जानेछौँ। प्रिय आमा बहिनीहरू, अब म हजुरलाई आजको भाव श्लोकहरूतिर अगाडि बढाउँछु। आजको न्यायको प्राय अवस्था कस्तो छ त त्यतातिर हामी जाउँ। आज यसरी प्रिय मेरा आमा बहिनीहरू मलाई वाच गरिरहनु भएको छ। हामीले यो एपिसोडहरूमा दर्शनका कुरा गरिरहेका छौँ। यहाँ मोटिभेसनका कुराहरू होइन, एउटा कथा भनेर त्यसमा जसरी मोटिभेसनका कुराहरू मैले पहिला गर्थेँ आज त्यस्तो छैन। यो दर्शन गहिराई प्रेमवादको दृष्टिकोणमा, प्रेमवादको दूरबीनमा हामी निहालिरहेका छौँ। यो संसारलाई र संसारमा जो मेन प्रिन्सिपल्स हाङ्गा बिङ्गाहरूलाई निहालिरहेका छौँ। त्यसले गर्दा कति कुराहरू बुझ्न गाह्रो हुन सक्छ। त्यसले गर्दा यो जो मैले एपिसोडमा चर्चा गरेका सब्जेक्टहरू एकपटक मात्र होइन, 2 पटक 3 पटक सुन्ने प्रयास गरिसियोस्। र म अलवेज प्राय अहिले एपिसोड फिनिस भएपछि जो मैले चर्चा गरेको सब्जेक्ट हुन्छ प्राय केही समयमा मैले सबै कुरा चर्चा गर्न सक्दिनँ थोरै समयमा, त्यसले गर्दा पोस्ट गरिराखेको हुन्छु। सो त्यो पोस्टलाई राम्रोसँगले अध्ययन गर्नुहोस्, राम्रोसँगले बुझ्ने प्रयास गरिसियोस् है। यही निवेदनका साथमा आजको न्यायको प्राय अवस्था विशेष गरी गरिब देशहरूमा जस्तो कि नेपाल, इन्डिया पनि, अनि श्रीलङ्का, अफगानिस्तान, यो गरिब देशहरूमा र प्राय धेरैवटा कन्ट्रिजमा, धनी देशहरूमा पनि यो खालको घटनाहरू भइरहेको अवस्था छ। हामी श्लोकमा जाउँ। पहिलो श्लोक, न्यायालय भलाइको धाम बन्नु थियो, कुभलो पो हुँदैछ। न्यायालय न्यायको कारण बन्नु थियो, अन्याय पो बढ्दैछ। न्यायालय आज धनीको लागि मात्रै बनेर गइजाँदैछ। दुखी पीडितले न्याय पाउने सपनै भइजाँदैछ। प्रिय आमा बहिनीहरू, यो श्लोकले भन्न खोजेको कुरा, न्यायालय भलाइको धाम बन्नु थियो, कुभलो पो हुँदैछ। न्यायालय न्यायको कारण बन्नु थियो, अन्याय पो बढ्दैछ। न्याय भलाइको लागि, मङ्गलको लागि, जो पनि पीडामा परेको र पीडा दिने मान्छे बिचमा एउटा फेयरनेस हुनुपर्छ। जसले पीडा दिएको छ उहाँले कम्पेन्सेट गर्नुपर्छ। अर्थात् जस्तो खालको भलाइको निम्ति सजाय, यो सवालमा हामी चर्चा गर्नेछौँ भलाइ र सजायको सब्जेक्टमा पछि आउने श्लोकहरूमा। तर अहिले म यति मात्र भन्छु कि जसले पीडा दिएको छ त्यो पीडा दिएको बराबरको कम्पेन्सेसन अर्थात् सजाय, भलाइको सजाय पाउनुपर्छ। र है न्यायालय भलाइको धाम बन्नु थियो, कुभलो पो हुँदैछ। तर आज त्यस्तो छैन न्यायमा। अघि मैले भने न्यायमा पैसाको कुरा छ, चलखेल छ, घुसको चलखेल छ, सोर्स फोर्सको चलखेल छ। अनि कहाँबाट न्याय हुन्छ त्यस्तो? अहिले न्यायालय न्यायको कारण बन्नु थियो, अन्याय पो बढ्दैछ।
न्यायालयबाट अन्याय पो हुँदैछ। किनभने गरिब दुखी पीडितहरूले न्याय पाउँछु, जस्टिस पाउँछु भनेर न्यायालयको ढोका ढकढकाउँछ, तर उल्टो उहाँलाई हराइदिन्छ। किनभने धनीहरूले पैसा खुवाउँछ, सोर्स लगाउँछ अनि हराइदिन्छ। त्यसले गर्दा न्यायालयबाट न्याय पाउनु परेमा, जस्टिस पाउनु परेमा अझ अन्याय, अझ पीडा पो भइरहेको छ। अहिलेको अवस्था त्यस्तो छ। न्यायालय आज धनीको लागि मात्रै बनेर गइजाँदैछ। दुखी पीडितले न्याय पाउने सपनै भइजाँदैछ दुखी पीडितको लागि। यो श्लोक हजुरले बुझिसिनु भयो भन्ने म आशा गर्छु। दोस्रो श्लोक, न्याय मानी व्यापारै भएको छ लौ, न्याय रहेन, न्यायका रक्षक मानिएकाहरू नि सत्यवादी भएन। पक्षपात हुँदैछ न्यायमा आज हेर, भ्रष्ट र घुसको खेल छ, शक्ति र सत्ता दुरुपयोग भई आज न्याय आफै रुँदैछ। न्याय मानी व्यापारै भएको छ लौ, न्याय रहेन। जब न्यायालय जस्तो ठाउँमा जहाँ पीडितको पीडा सुन्नुपर्ने, जहाँ पीडितको पक्षमा बोल्नुपर्ने ठाउँमा व्यापार जस्तो भएपछि कसले पैसा दिन्छ, कसले घुस दिन्छ, कसले सोर्स लगाउँछ, उहाँको पक्षमा न्याय पल्टिने भएपछि के न्याय भन्नु त्यो, राइट? न्यायका रक्षक मानिएकाहरू नै सत्यवादी भएन। जो न्यायका रक्षक जजहरू भए, लयर साहबहरू हुनुभयो, न्यायको लागि उहाँहरू प्रोटेक्टर हो जजहरू। तर जजहरू आफै चाहिँ कसले के भन्यो, सोर्स, ठुलो मान्छेले भन्यो, शक्ति र सत्ताको कुरा, घुसको कुरा, यही कुराले जजहरू पनि फसिरहेका छन् आज प्राय। त्यसले गर्दा कोही न्याय कहाँ गयो न्याय, राइट? रक्षक न्यायको हुनु पर्नेमा सत्यवादी आफै भएका छैनन्, आफै झुट भएका छन्। यस्तो अवस्था प्राय देखिन्छ। सबै जजहरू त्यस्तो नहोला, सबै ठाउँमा केसहरू त्यस्तो छैन, अवश्य पनि सबै जजहरू त्यस्तो अवश्य छैन, तर धेरै चाहिँ प्राय यस्तो अवस्था छ संसारमा। हजुरलाई पक्का पनि कसैले त अनुभवै गर्नुभएको छ यो सब्जेक्टमा। सो पक्षपात हुँदैछ न्यायमा आज हेर, भ्रष्ट र घुसको खेल छ, शक्ति र सत्ता दुरुपयोग भई आज न्याय आफै रुँदैछ, न्याय पनि धुरु आफै रुँदैछ। प्रिय आमा बहिनीहरू, यो भावको न्याय आफै रुँदैछ भन्ने जुन शब्दहरू छ, फ्रेज छ, यसको मर्म धेरै गइरहेछ। न्याय आफै रुँदैछ, यसको मर्म विश्लेषण गर्ने भने समय धेरै लाग्छ। हजुरले आफैले बुझ्ने प्रयास गरिसिनुहोस् भन्ने म आग्रह गर्छु। अब हामी तेस्रो श्लोकमा जाउँ। कैयौं दोषीहरू छन् जो आज यहाँ खुला हिँड्दैछन्, कैयौं तर ती निर्दोष मान्छेहरू हेर सजाय पाइरहेछन्। अन्याय दुई किसिमको हुने गर्छ, एउटा हो न्याय हार्छ, अर्को हो निर्दोषलाई बिचरा हेर सजाय पो दिँदैछ। सो फेरि पनि यो श्लोक, कैयौं दोषीहरू छन् जो आज यहाँ खुला हिँड्दैछन्, कैयौं तर ती निर्दोष मान्छेहरू हेर सजाय पाइरहेछन्। अन्याय दुई किसिमको हुने गर्छ, एउटा हो न्याय हार्छ, अर्को निर्दोषलाई बिचरा हेर सजाय पो दिँदैछ। कैयौं दोषीहरू छन् जो आज यहाँ खुला हिँड्दैछन्, कैयौं तर ती निर्दोष मान्छेहरू हेर सजाय पाइरहेछन्। जो साँच्चै दोषी थिए, जो साँच्चै पीडा दिने थिए, त्यही अघि हामीले भन्यो सोर्सको कारणले गर्दा, पैसाको कारणले गर्दा, डर र त्रास भाव सिर्जना गरेको कारणले गर्दा जजलाई यहाँले मेरो पक्षमा जज गर्नु भएन भने, फैसला गर्नु भएन, यहाँलाई म मार्छु, यहाँलाई म के गर्छु, किडन्याप गर्छु आदि इत्यादि, त्यो डर त्रासको कारणले गर्दा पनि। सो यदि जज सत्यवादी भएको भए हल्लिँदैन थियो, तर जज पनि डराउँछ र सत्यलाई बङ्गाउन आफै बाध्य हुन्छ। हुन त आफै कर्तव्यनिष्ठ, आफै जिम्मेवारी र ओथ जुन लिएको छ जजले, त्यो चेन्ज नहुनु पर्ने थियो, तर चेन्ज भइरहेको छ। ओथ लिने जुन प्रमिस गर्छ नि जज बन्दाखेरिको प्रमिसेसहरू, त्यो सबै भङ्ग भएर गइराखेका छन्। त्यस्तै हामीले प्रेमवादको दृष्टिकोणमा राजनीतिको टपिक हेरेका थियौँ। जो सेवकहरू हो खासमा, उहाँहरूले जब ओथ लिनुहुन्छ त्यतिखेर यस्तो ओथ लिनुहुन्छ कि जनताको लागि साँच्चै अभिभावक जस्तो, तर पछि गएर त जनताको अभिभावक भएन, जनतालाई दुःख दिने, जनताको पसिना, जनताको रगत लिने, आफै चाहिँ कुर्सीमा रहने, अरूलाई जेसुकै होस् मै खाउँ मै लाउँ सुखसल मोजमै गरौँ भन्ने भावमा ओतप्रेत हुन्छ हाम्रा सेवक, हाम्रा लिडर्सहरू पनि। सो ओथले केही काम गरिरहेको हुँदैन। भगवानको नाममा ओथ लिएको छ, तर खोइ कहीँ बाइबलको नाममा, कहीँ गीताको नाममा ओथ लिएको छ, कहीँ राष्ट्रको नाममा, कहीँ आमाको नाममा, तर सबै त्यो ओथले अब काम गर्न छोडे। किनभने संसार यस्तो स्वार्थी भएर गएको छ, संसारमा सबै कुरा व्यापार हुन थालेको छ। एजुकेसनमा पनि व्यापार, न्यायमा पनि व्यापार, हेर्नुहोस् है, विज्ञानमा पनि व्यापार, हरेक कुरामा व्यापार छ। यो जगत, यो संसार हाय कस्तो अवस्थामा छ। यो जगत
यो पृथ्वी यो धरती रुइरहेको छ भनेर हामीले त्यतिकै भनेका होइनौँ, अथवा प्रेम बहादुरले त्यतिकै भनेको छैन। जो कयौं दोषीहरू छन् जो आज यहाँ खुला खुला हिँड्दैछन्, कयौं तर ती निर्दोष मान्छे रहेर सजाय पाइरहेछन्। निर्दोष मान्छेहरू सजाय पाइरहेका छन्। अन्याय दुई किसिमको हुने गर्छ, एउटा हो न्याय हार्छ, अर्को हो निर्दोषलाई बिचराएर सजाय पो दिइँदैछ। अन्याय दुई किसिमको हुने गर्छ न्यायमा। एउटा हो न्याय हार्छ। न्याय हार्छ भनेको जस्तै म पीडित छु र मैले कहीँ चाहिँ मुद्दा लगाएँ, सो मुद्दा लगाएँ तर म हारेँ। जस्तै एक इक्जाम्पल गयो, त्यो कोटेसनमा मैले लेखेको छु, हजुरले त्यो कोटेसन पढिसिनु हुनेछ, त्यहाँबाट राम्रो बुझिसियोस्। अहिले म त्यही कोटेसनलाई यहाँ हजुरलाई सुनाउँछु। यो सत्य घटना हो। म सबै नामहरू यहाँ त्यहाँ म सबै डिटेलमा भन्दिनँ, केवल एउटा सिनारीको रूपमा बुझ्नु। तर यो सत्य घटना हो। एक दिनको कुरा हो, एकजना गरिब मान्छे हुन्छ, एकदमै गरिब मान्छे हुन्छ, उहाँको लागि केही छैन बिचरा, तर एउटा सानो जग्गा हुन्छ, टुक्रा। अनि त्यो जग्गा, उहाँको जग्गाको छेउमा अर्को धनी मान्छेको जग्गा हुन्छ, अलि इन्फ्लुएन्सियल मान्छे पनि हो, उहाँ लिडर जस्तो हो, राजनेता। र उहाँले त्यो गरिब मान्छेको जग्गा मिचिदिन्छ। अनि जति जग्गा थियो त्यसको जब 4 भागमा 1 भाग चाहिँ मिचिदिन्छ धनी मान्छेले। अब उहाँको कति बाँकी रह्यो? 3 भाग बाँकी रह्यो। त्यसो एउटा सानै त हो, गरिबको जग्गा कति हुन्छ? अनि उहाँ जानुहुन्छ र रिक्वेस्ट गर्नुहुन्छ, बिन्ती आग्रह गर्नुहुन्छ, खुट्टामै ढोक्नुहुन्छ, मेरो जग्गा छोडिदिनुहोस् न प्लिज, मेरो यति नै हो जग्गा, केही छैन मेरो लागि अब संसारमा, सम्पत्तिको नाममा यति नै हो। मेरो 2 जना छोरीहरू छन्, त्यो छोरीहरूलाई अब के देखाउनु, मेरो जग्गा यति नै हो, मालिक प्लिज प्रभु मेरो यो जग्गा छोडिदिनुहोस्। तब उहाँले भन्नुहुन्छ, जहाँ जानुहुन्छ जाऊ, म यो जग्गा दिदिनँ, यो मेरो। यसरी गरेर हकार्छ। तब यो आफ्नो दुःख, आफ्नो रुँदै आफ्नो पीडा आफूले चिनेको मान्छेहरूलाई सुनाउँछ र उहाँहरूले भन्नुहुन्छ कोर्टमा लानु यो कुरा। तब उहाँले कोर्टमा लानुहुन्छ। अनि कोर्टमा लगेर जब मुद्दा चल्दै जान्छ धेरै चल्दै गयो, उहाँ हार्नुहुन्छ अन्ततगत। अनि जुन टाइममा हार्नुहुन्छ नि, त्यो टाइममा उहाँले उहाँको जुन 4 भागमा 3 भाग बाँकी रहेको जग्गा छ, त्यो सबै बेचेर पनि हार्दाखेरिको जति लोनहरू लिएर चलाएको थियो त्यो लोन तिर्न पुग्दैन। भनेपछि उल्टो घाटा भयो उहाँलाई। जतिखेर 4 भागमा 1 भाग मात्र लगेको थियो जग्गा धनी मान्छेले, 3 भाग त बाँकी थियो नि, तर मुद्दा लड्दा, केस लड्दा त्यो 3 भाग बेचेर पनि, अब बाँकी रहेको जग्गा बेचेर पनि आफ्नो लोन तिर्न सक्दैन। र उहाँले अन्तमा के गर्छ याद छ हजुरलाई? सुसाइड गर्नुभएको छ। सो यहाँ म सबै डिटेलमा भन्दिनँ, बट दिस इज द ट्रु स्टोरी। सो अब खोइ त न्याय त्यो गरिब दुखीको लागि? उहाँले लयरलाई हायर गर्नुभएको छ। लयर खर्च, फेरि लयर खर्च कम्ती धेरै लाग्दैन। कोही त यस्तो लाग्छ, वकिल साहबहरू पनि कोही त यस्तो हृदयका हुनु नि, जसले धेरै पैसा लिने, गरिब दिनदेखि लिने, यहाँ पैसा। कति त यस्तो हुन्छ, 2 जना मान्छेहरू केस चलिरहेको त छ, 2 जना लयरहरू भित्रै मिलेर उहाँहरूले केस लम्बाइदिन्छ ताकि पैसा खान पाऊँ उहाँहरूबाट। केस सुल्झिने, अहिले सुल्झिन्थ्यो, अब एउटा हियरिङमा सुल्झिन्थ्यो, तर त्यो हियरिङलाई लम्बाइदिन्छ, अझ अर्को बढाइदिन्छ, लयर मिलेर। त्यो पनि हजुरलाई थाहा छ अवश्य पनि। कति साह्रो अन्याय भइरहेको छ यो संसारमा, कति साह्रो घृणित चिजहरू भइरहेको छ, खै अब भनेर पनि साध्य छैन प्रिय आमा बहिनीहरू। र यो गरिब दुखीको मैले यहाँ कथा सुनाएँ र यो ट्रुथ हो, रियल। यस्तो छ आजको न्याय हेर्नुहोस्। सो अन्याय 2 किसिमको हुने गर्छ। एउटा हो न्याय हार्छ। न्याय हार्छ भनेपछि को हार्छ? जो न्यायको पक्ष थियो उहाँ हार्छ, एक खालको त्यो भयो। अर्को निर्दोषलाई बिचराएर सजाय पो दिइँदैछ। अहिलेको न्यायमा कतिपय घुसपैठको कारणले गर्दा, पूर्वाग्रहिताको कारणले गर्दा, रिभेन्ज लिने हिसाबले, सानोतिनो गल्ती भएको थियो रिभेन्ज लिने हिसाबले, अर्थात् जेलोसीको कारणले गर्दा के गर्दा निर्दोष मान्छेलाई जेलमा हालिँदैछ। यो पनि घटनाहरू अवश्य पनि हजुरहरू अपरिचित होइसिन्न। न्यायमा विडम्बना यसलाई भनिन्छ। सो कयौं निर्दोषहरूले सजाय पाएका छन् र पाउँदैछन्। आज केवल अमेरिकाको मात्रै
विशेष स्कलर स्रोत अनुसार अमेरिकाको मात्रै एउटा स्कलर स्रोतमा भनिएको छ, इन द युनाइटेड स्टेट्स अलोन द wrongful conviction gears up to somewhere between 5 to 10%. That seems that the number is pretty low, but when calculated to a prison population of 2.3 million, the numbers become huge. That would mean that 46,000 to 230,000 innocent people are locked away. You know, so प्रिय आमा बहिनीहरु, यदि यो अहिले अमेरिकामा केवल यस्तो भनाइ छ 2 to 10%, 5 to 10% है, त्यति चाहिँ इनोसेन्ट मान्छेहरु जेलमा बसेका छन्, इनोसेन्ट मान्छेलाई कन्भिक्ट गरिएको छ। सो 2 अथवा 5%, 10% त कति हो र भन्ने हुन्छ, तर त्यस्तो युनाइटेड स्टेट्समा 2.3 मिलियन प्रिजनर्सहरु छन्। यो स्कलर स्रोत अनुसार 2.3 मिलियन प्रिजनर्सहरु हुँदा कति जना चाहिँ प्रिजनर चाहिँ इनोसेन्ट छन्? अप टु 230,000, 2,30,000 चाहिँ इनोसेन्टली, निर्दोष, जसले कुनै गल्ती नै गरेको छैन, उहाँलाई जबरजस्ती न्याय हराएर प्रिजन लगाइएको छ। यस्तो अवस्था छ प्रिय आमा बहिनीहरु। सो कयौंहरुको त जेलभित्रै देहान्त भइसकेको छ, इनोसेन्टहरु। कयौंलाई झुन्डाइसकेपछि मात्रै थाहा भयो कि पोस्टह्युमसली भन्छ, झुन्डाइसकेर पछि थाहा हुन्छ कि उहाँहरूलाई त निर्दोष पो थिएछ, उहाँहरू निर्दोषै झुन्डाइएछ। एउटा फेमस, एउटा पपुलर यो पेपरले लेखेको थियो, आफ्टर 39 years of wrongful imprisonment, Ricky Jackson is finally free. Ricky Jackson, 39 years of wrongful conviction, 39 years सम्म अर्थात् 39 वर्षसम्म जेलमा रङली कोचारियो रिकी ज्याक्सन भनेर मर्डर केसमा। सो प्रिय आमा बहिनीहरु, यस्तो अवस्थामा के भन्ने, 39 इयर्स जेलमा। सो त्यहाँबाट बाहिर आइसकेपछि के हुन सक्छ? अब 39 इयर्स जेलमा सबै गइसक्यो टाइम। You see, a New York man who spends 25 years in prison for a violent rape, he didn't commit, says he lost his youth and now at 60 doesn't know what kind of future lies ahead. प्रिय आमा बहिनीहरु, यस्तो केसहरु, मर्डरको केसहरु र विशेष गरेर इनोसेन्टली प्रिजनमा हालिने केसहरु चाहिँ प्राय फोल्सली रेप भिक्टिम्स जोहरू हुन्छन्, अर्थात् भिक्टिम्स आफै जो म हुँ भनेर भन्नुहुन्छ, छोरी चेलीहरूबाट आरोप लगाएर पनि। अफकोर्स मैले यहाँ भन्न खोजेको होइन कि त्यस्तो केस हुँदैन भन्न खोजेको होइन, पक्का पनि भिक्टिम जुन छ आज है, तर कति चाहिँ यस्तो मेकअप कुराहरू छ नि, मेडअप कुराहरू त्यतिकै बनाएर कुराहरू भनिन्छ अनि त्यो आधारमा इम्प्रिजन गरिन्छ मान्छेहरूलाई। That's really bad, you know, that's really bad. आज wrongly rape cases को एलिगेसनबाट प्रिजनमा बस्नेहरू कति छ, कति मिलियन भन्दा ज्यादा मान्छेहरू छन् यो संसारको प्रिजनहरूमा। मिलियन्स मान्छेहरू त्यस्तो खालको सफर गरे इनोसेन्टली। अफकोर्स फेरि पनि गल्ती नगरेको भन्न सकिँदैन, गल्ती हुन्छ, तर कतिले त्यस्तै खालको मोटिभ हुन्छ मान्छेको, त्यसले गर्दा एलिगेसन लगाउँछ। हुनसक्छ मटेरियल गेन अर्थात् पैसा पाउँछु भन्ने हिसाबले, प्रोड्युसिङ एन अलाबाई, एक्सक्युज माग्ने हिसाबले, कुनै कुरामा रिभेन्ज गर्ने हिसाबले, अटेन्सन सिक गर्ने हिसाबले। जस्तै प्राय ठुलो मान्छेहरूलाई, अलिकता जो पपुलर मान्छेहरूलाई अझ पनि यस्तो आरोपहरू लाउने चलन छ। कहीँ अब रियल केस पनि हुनसक्छ, तर आरोप पनि धेरैको छ, अनि त्यो आरोप लगाउनु कारण एटेन्सन सिकिङ। आफूलाई चाहिँ मलाई उहाँले यस्तो नराम्रो गरेको भनेपछि एकैचोटि मिडियामा आयो नि, हाइलाइटमा आयो नि है, त्यो खालको कारणले गर्दा पनि आरोप लान्छन् लगाइछाहरूलाई। अनि त्यही भएर त्यस्तो कुराबाट पनि मान्छेलाई जेलमा हालिन्छ इनोसेन्टली। सो सिम्पाथी पाउनुको लागि पनि, आफूलाई कोही मान्छेसँग रिलेसन बिग्रेको छ, सो सिम्पाथी पाउनुको, मलाई त उहाँले यस्तो नराम्रो गर्यो, यस्तो नराम्रो गर्यो भनेर कथा सुनाउँदा सिम्पाथी पाउँछु भनेर त्यो हिसाबले पनि आरोप लगाउने, एलिगेसन लगाउने चलनहरू छन्। रिलेबलिङ भन्ने एउटा छ अर्को, जो कति मिलेमतमा गरिन्छ कामहरू, उहाँहरूले गर्छ, जे जस्तो गर्छ, पछि गएर होइन यो त एक पक्षबाट हो, जबरजस्ती हो भनेर यसरी भन्ने कुराहरू पनि हुन्छ। रिग्रेटको कारणले गर्दा धेरै कुराहरू छ, यो सबै कुरा अहिले भन्न डिटेलमा म भन्न सक्दिनँ।
किनभने टाइम हामीसँग लिमिटेड छ। तर धेरै कुराले गर्दा मान्छेलाई आरोप लगायो, एलिगेसन लगायो। त्यही एलिगेसनको आधारमा मान्छेलाई कहाँ लगाइयो? जेलमा राख्यो, प्रिजनमा राख्यो। यसो थुप्रै छन् जो केसहरूमा उहाँलाई जेलमा हालिसकेपछि धेरै लामो समय जेलमा बसिसकेपछि फेरि उहाँहरूले एक्सेप्ट गर्छ, पछि मन चेन्ज हुन्छ, सायद दयाभाव जागेको होला नि। मैले त यो रङले यसरी एलिगेसन लगाएको थिएँ, रङली यस्तो मैले भनेको थिएँ, आइम सरी, तर म रङ छु भनेर थुप्रै कम फरवार्ड गरेर भनेको छन्। आफ्टर 20 इयर्स जेलमा बसिसकेपछि कोही मान्छेहरू, आफ्टर 40 इयर्स मान्छेहरू जेलमा बसिसकेपछि होइन मैले त आरोप लगाएको थिएँ, मैले एलिगेसन लगाएको थिएँ, यो सही घटना होइन भनेर यस्तो खालको आफ्नो केसलाई ब्याक तान्ने पनि छ, स्पेसली रेप केसका कुराहरूमा। र त्यस्तै अर्को मर्डर केसहरूमा पनि त्यस्तो कहीँ छन्। सो आई मिन लाइक वन्स अगेन आइ एम रिस्टार्टिङ द्याट, त्यस्तो हुँदैमा फेरि ओभरस्टेट चाहिँ गर्नु हुँदैन। कहीँजना छोरीचेलीलाई नराम्रो हुँदैन भन्नु यहाँ मैले पक्का पनि भन्न खोजेको छैन, मर्डर हुँदैन भन्न खोजेको छैन। तर यस्तो खालको एलिगेसन्सहरूको द्वारा पनि कति इनोसेन्ट मान्छेहरू जेलमा गइरहेका छन् नि, यो पनि न्यायालयको सिस्टममा कमजोर भएको कारणले गर्दा हो भन्न खोजेको। न्यायालयको सिस्टममा बिलिभ गर्ने नगर्ने थुप्रो आधारहरू के आधारहरू छन्, त्योहरू एउटा हुन सक्छ। अर्को कुरा पैसा खुवाएर गरिन्छ, सोर्सको कारणले गर्दा गरिन्छ, शक्ति र सत्ताको प्रयोगले गरिन्छ। यसरी यस्तो प्रकारको न्यायको अवस्था आज संसारमा देख्दा कस्तो छ यो संसार नि। प्रिय आमा नानीहरू, यो पोइन्टमा म आउँदा फेरि यो एकपल्ट मैले भन्नै पर्छ कि गुरुजीले जहिले पनि एपिसोडहरू दिनुहुँदा जहिले नेगेटिभ कुरा मात्र गर्नुहुन्छ, संसारको जम्मै नेगेटिभ कुराहरू मात्र गरिरहनुहुन्छ जस्तो कसैलाई लाग्दो होला। Now, this is no, I'm not talking something negative about something, but I'm talking the fact. It's according to the Levium philosophy. This is what the fact is. It is what the prevalent fact is. That you can see it well. It's objectively fact. जो भइरहेको छ जस्तो भइरहेको छ त्यो मैले भन्न खोजेको मात्र। हजुरलाई नि सबैलाई थाहा छ यो संसारमा यस्तो भइरहेको छ भनेर, मैले भनेर मात्र थाहा हुने होइन। You are seeing, you are watching, you are experiencing, it's all, you are surrounded by all kind of the incidents and evidences, everything is right. So यस्तो घटना छ, यस्तो संसार छ अहिले। त्यसले गर्दा यो संसार दुःखमय संसार छ, यो धरती रोइरहेको छ भनेर मैले बारम्बार हजुरलाई भने नि, धरतीलाई पनि भार बोझ भइरहेको छ थाम्नको लागि। सो प्रिय आमा बहिनीहरू, फेरि अर्को हामी अब यसपछि म श्लोकमा जान्छु। 4औं श्लोक। न्याय त बराबर हुनु थियो सबैको लागि, तर आज भेदभाव छ। ठुलोलाई है कम छ, सानोलाई पेलाइ, न्याय त भ्रष्ट भएको छ। दुखी पीडित त रुँदैछ, लौ धर धर, धनी खिसी गर्दैछ। न्याय त न्याय, कुन खालको न्याय यो? पापैको भण्डार भएको छ। न्यायालय त न्यायको भण्डार हुनु पर्थ्यो, न्यायालय त न्यायको पवित्र धाम हुनु पर्थ्यो, तर पापको भण्डार पो भएको छ न्यायालय। आज न्यायालयमा भ्रष्टाचार छ, न्यायालय बिजनेस भएको छ। वन्स अगेन सबै न्यायालय त्यस्तो छैन, सबै जजहरू त्यस्ता छैनन्, तर प्राय जस्तो यस्तो केसहरू भइरहेको छ। नेपालमा एउटा उखान बडो पपुलर छ, त्यो मैले पोइममा पनि भने, नेपालको कानुन दैवले जानुन्। किन त्यो भनियो? किनभने त्यो अनुभवबाट गहिराई अनुभवबाट आएको एउटा फ्रेज हो। नेपालको कानुन दैवले जानुन्, अर्थात् यो देशको कानुन दैवले जानुन्। वाइ? किनभने त्यो कानुन जता पनि जान सक्छ। हजुर 100% राइट होइसिन्छ, 110% भनौँ, 10% थपौँ, त्यो पुरै कन्भिक्स 110% राइट हुनुहुन्छ, तर हजुर जित्नुहुन्छ भने केही स्योर छैन। कहाँ पैसा खुवाइएको छ, कहाँ सोर्स छ, कहाँनिर पक्षपात छ, कहाँनिर रिभेन्जको भाव छ, पूर्वाग्रही भन्छ, पूर्वाग्रहीको भाव छ, कहाँनिर व्यवस्थाको भाव छ, कहाँनिर निर्दयताको भाव छ। You never know. You are 100% right. But that is not something that you can be sure of, that you are going to win or you are going to victorious. No, it's not like that. So, 5औं वर्षमा कसैले थोरै केही गरे मनुष्यलाई नियम कानुन लाग्दछ, प्राणीको तर जीवनै हरिए पनि न्याय कहाँ भाग्दछ। यसर्थ सारा प्राणीको लागि पनि न्याय जब आउँदैन, तबसम्म बुझौँ हामी सबैले न्याय पूर्ण हुँदैन।
यो अन्तिमको भर्स यो सब्जेक्टमा चाहिँ प्राणीहरूको विषयमा छ। प्रिय आमा बहिनीहरू, कसैले थोरै केही गरे मनुष्यलाई नियम कानुन लाग्दछ, प्राणीको तर जीवनै हरिए पनि न्याय कहाँ भाग्दछ। मान्छेले थोरै कसैले गाली गर्यो भने उहाँलाई जेल सजाय दिइन्छ। कसैलाई नराम्रो गरियो गाली गरियो भने जेल सजाय हुन सक्छ, अर्थात् कानुन लाग्छ। तर पशुपक्षी प्राणीलाई मारे तापनि उहाँहरूको जीवन लिइराखेको छ, कसैलाई न्याय लाग्दैन। यसर्थ सारा प्राणीको लागि पनि न्याय जब आउँदैन तबसम्म बुझौँ हामी सबैले न्याय पूर्ण हुँदैन। न्याय भन्ने कुरा केवल मान्छेहरूको लागि मात्र भन्ने हुँदैन र हुनु हुँदैन। प्रेमवादको दृष्टिकोणमा न्याय सबै प्राणीहरूको लागि पनि हुनुपर्छ। पशुपक्षी प्राणीहरूलाई चाहिँ मारेर खानु अरे, पशुपक्षी प्राणीहरूलाई पालेर बिजनेस गर्नु अरे। बाख्रा पालन, कुखुरा फार्म है, अनि बाख्रा पाल्यो अनि बेच्यो, पैसा कमायो, टन्न पेट भरायो। Is it really good? पशुपक्षी प्राणीको बिजनेस है, बिचरा पिग्सहरू पार्यो अनि मार्यो, बेच्यो, आफू पैसा टन्न कमायो। आफ्नो खुसीको लागि हजारौं पिग्सहरू मारिरहेको छ, हजारौं बाख्राहरूलाई, हजारौं कुखुराहरूलाई। उहाँहरूको जीवन मरोस् केही छैन, मलाई 2 पैसा आओस्। कहाँको स्वार्थ हो यो? मान्छेहरू हामी कति राक्षस भइगएका छौँ। दिस इज रियली रियली रङ। पशुपक्षी प्राणीहरूको बिजनेस गर्ने जो पनि हुन्छ उहाँहरू अवश्य पनि धर्म नगर्दा हुन्छ, कुनै पनि धर्म नगर्दा हुन्छ। यसो भनिरहँदा मलाई अवश्य पनि कसैले मन पराउनुहुन्न मेरो शब्दहरूलाई, कसैले त भित्रभित्र गाली गर्नुहुन्छ। तर दिस इज वाट द फ्याक्ट इज। धर्म भनेको सेवा गर्नु, सबैको हितको लागि कुरा गर्नु, काम गर्नु। जो पशुपक्षी प्राणीको बिजनेस गर्छ उहाँमा धर्म एक रत्ती पनि हुँदैन। धर्मको नाममा धप पनि उच्चारण गर्ने उहाँ he won't deserve that way. He won't deserve that even the initiated letter to utter. So पशुपक्षी प्राणीहरूको लागि पनि न्याय हुनुपर्छ। सो प्रिय आमा बहिनीहरू, अब समय बहिरहेको छ, म अहिले स्पिडमा कुदिरहेको छु। अब न्यायको अवस्था हामीले संसारमा देख्यौँ कस्तो अवस्था छ भनेर। मैले जुन कुरा भने, आई थिङ्क you may have experienced it, or you may be experiencing it at the moment as well. So प्रेमको दर्शनले, प्रेमवादको दर्शनले यो भन्छ, जब प्रेमको नयाँ घामको उदयपछि चाहिँ न्याय कस्तो हुन्छ त? त्यो न्याय, त्यस्तो न्याय कस्तो हुन्छ? अब हामी हेरौँ है। सो पहिलो वर्ष, प्रेमको नयाँ घाम उदयपछि न्याय हुनेछ। न्यायालय पवित्र धाम चाहिँ हुन्छ, भरोसाको कारण बन्छ। सिचिन्दछ न्याय करुणा भावले, पापमै हुन्न कतै। सत्यताको आधारमा हुनेछ न्याय, सुधारको बाटो जतै। सो प्रेमको नयाँ घाम उदयपछि न्याय हुन्छ। त्यतिखेर न्याय अन्याय हुँदैन। अलिकति ठ्याक्कै उल्टो छ, न्याय अन्याय। जहाँ न्यायालयमा राम्रो हुन्छ होला, नराम्रो भइरहेको अवस्था, स्पेसली त्यो पनि गरिब दिनदुखी पीडितहरूको लागि, राइट। सो न्यायालय पवित्र धाम चाहिँ हुन्छ, भरोसाको कारण बन्छ। न्यायालय पवित्र धाम जस्तै हुन्छ, भरोसा गर्न लायकको हुन्छ, विश्वास गर्न लायकको हुन्छ। जस्तै अघि हामीले भन्यौँ 100% you are right or 110% let's say, but you can never be sure of that you are gonna victorious or you are gonna win, or हामी फैसला चाहिँ यहाँको जस्टिस चाहिँ यहाँको पक्षमा हुन्छ भने स्योर हुँदैन। भरोसा गर्न लायकको हुँदैन अहिलेको न्यायालयहरू, छैन। तर जब प्रेमको नयाँ घामको उदयपछि भरोसा गर्न लायकको हुन्छ, विश्वास गर्न लायकको हुन्छ, साँच्चै विश्वासिलो हुन्छ न्याय। सिजिन्दछ न्याय करुणा भावले, पापमै हुन्न कतै। सत्यताको आधारमा हुनेछ न्याय, सुधारको बाटो जतै। प्रिय आमा बहिनीहरू, सत्यताको आधारमा त्यतिखेर न्याय हुन्छ, ताकि पैसाको आधारमा होइन, घुसको आधारमा होइन, सोर्स फोर्सको आधारमा होइन, प्रधानमन्त्रीले के भन्यो, राष्ट्रपतिले के भन्यो भन्ने आधारमा होइन, डर र त्रासको आधारमा होइन, पूर्वाग्रहिताको आधारमा होइन, रिभेन्जको आधारमा होइन, तर सत्यताको आधारमा न्याय हुन्छ जब प्रेमवादको नयाँ घामको उदयपछि। सो सुधारको बाटो जतै, र त्यो फेरि यस्तो न्याय हुनेछ, सुधारको बाटो जति, सुधारको खालको न्याय। अझ हामी अर्को श्लोकहरूमा हेर्दै जान्छौँ। यो सुधारको र भलाइको शब्दहरू म हजुरलाई व्याख्या गर्नेछु। दोस्रो वर्ष, भलाइ सिद्धान्त न्यायको प्राण हो, सत्य चाहिँ आधार। सजाय भन्ने शब्द हुन्न न्यायमा उद्देश्य हो सुधार।
अङ्गुलीमाल भिक्षु बन्दछ र रत्नकार बालमिकी जेलैमा पनि सही ज्ञान दिन सके मान्छे बन्ला आत्मिकी। प्रिय बहिनीहरु, यो वर्षमा म हजुरलाई व्याख्या गर्छु भलाइ र सुधार। भलाइ सिद्धान्त न्यायको प्राण हो, सत्य चाहिँ आधार। न्यायको आधार चाहिँ सत्य हो, सत्यको आधारमा न्याय जस्टिस हुनुपर्छ। सो न्याय सत्य चाहिँ आधार भयो, पाइला भयो। तर कुन आधारमा जस्टिस हुन्छ? सत्यको आधारमा एउटा भयो। कुन सिद्धान्तमा जस्टिस हुन्छ? चाहिँ भलाइको आधारमा। भनेपछि यो बडो इम्पोर्टेन्ट शब्द छ प्रिय बहिनीहरु। भलाइकोमा भनेपछि कसैलाई मैले अर्थात् जज, एज ए जज म आफै जज भएको छु, फर इक्जाम्पल न्यायाधीश। सो दुईटा केसहरू आए र दुईटा केसहरू मैले फैसला गर्दैछु अनि फैसला गर्दा सजाय जुन खालको दिन्छु अर्थात् दिदिन, त्यो सबै कुन आधारमा निर्णय हुन्छ? एउटा सत्यको आधारमा चाहिँ थाहा भयो कुन सत्य हो कुन असत्य हो, कसले जित्नुपर्छ को हार्नुपर्छ, त्यो आधार चाहिँ सत्य हो। तर त्यसले चाहिँ कति जस्टिस गर्ने त, कति फाइन लगाउने, कति सजाय दिने कि नदिने, राइट? सजाय दिने भने कति दिने, त्यो चाहिँ भलाइको आधारमा। र भलाइ चाहिँ बराबर हुन्छ सबैको लागि। उहाँको लागि पनि भलाइ होस्, उहाँको लागि पनि भलाइ होस्, संसारको भलाइ होस्। तीन खालको भलाइ, उहाँको लागि, पक्षको लागि, विपक्षको लागि, संसारकै लागि, सबैमा भलाइ क्याल्कुलेसन गरेर। अफकोर्स भलाइ शब्द एउटा चाहिँ जेनरल वर्ड छ। भलाइ भनेको के हो, कसलाई कति हुन्छ, भलाइ भनेको कसरी भलाइको शब्दलाई अर्थात् भलाइको प्रिन्सिपललाई म्यापन गर्ने, यु नो, आई मिन द्याट वुड बी एन अनदर च्यालेन्जिङ इस्यु। तर मेन थिम आफ्नो साथमा भइसकेपछि त क्याल्कुलेसन गर्नु त त्यहाँदेखि विल बिगिन फ्रम देयर, राइट? 1000 माइल्स बिगिन्स फ्रम वान स्टेप। सो भलाइको प्रिन्सिपल थाहा भइसकेपछि कसरी भलाइ हुन्छ, कहाँ भलाइ हुन्छ, क्याल्कुलेसन विल बिगिन फ्रम देयर। तर पहिला सिद्धान्त यो मेन कुरा हो नि, भलाइ। सो जे पनि निर्णय हुन्छ त्यो भलाइको प्रिन्सिपलमा, कति भलाइ हुन्छ। कसैलाई जेल हाल्यो भने पनि फेरि त्यो जेल हाल्ने सजाय पाओस्, त्यहाँ जेलमा कुहेर जाओस्, सडिएर जाओस्, मरोस्, सिलतिम्बुर खाओस् जेलभित्र, त्यस्तो खालको एकदमै धेरै रिस रागले होइन। त्यो भलाइकै जेलमा रहँदाखेरि पनि सुध्रियोस् जेलबाट पनि, राइट? जेलमा रहँदा कसैलाई भलाइ होस् बाहिर रहनेलाई, किनभने उहाँ खराब मान्छे हो भने उहाँले खराब गर्न सक्छ नि त बाहिर रहँदा। तर त उहाँको लागि पनि भलाइ छ जेलमा बस्नु नि, किनभने जेलमा बस्नु भएन भने उहाँले जुन जुन गल्ती गर्नुभयो बाहिर, त्यसको त आत्मामा त्यो न्याय हुन्छ। पछि फ्युचरमा अझ ज्यादा क्लेश जमिँदै जान्छ, नम्बर 1। नम्बर 2, उहाँको पनि परिवार होला, फ्यामिली होला। उहाँहरू फ्यामिलीहरूलाई, परिवारहरूलाई के हुन्छ, एकदमै धेरै बेइज्जत हुन्छ नि, राइट? अनि आफूलाई पनि अब बाहिर हुँदा त्यो नराम्रो घट्दै जाँदाखेरि त्यसै धेरै नराम्रो हुन्छ हरेक एङ्गलबाट नि। तर कसैलाई सजाय दिन्छ भने त्यो सजाय चाहिँ के को लागि? भलाइको लागि। सजायको लागि होइन, सजाय पनि भलाइको लागि। जसले सजाय पाएको छ उहाँको पनि भलाइको लागि, संसार जसलाई पीडा भएको छ उहाँको पनि भलाइको लागि र संसारको भलाइको। तीन पक्ष, फेरि पनि पक्ष, विपक्ष र संसार, सबैको भलाइको लागि जे पनि डिसिजन हुन्छ त्यो डिसिजनमा भलाइको प्रिन्सिपललाई इक्वाड गरिन्छ नि। सो प्रिय आमा-बहिनीहरु, भलाइ सिद्धान्त न्यायको प्राण हो, सत्य चाहिँ आधार। सत्य चाहिँ आधार हो। सजाय भन्ने शब्द हुन्न, न्यायमा उद्देश्य हो सुधार। सो प्रेमको नयाँ घाममा सजाय भन्ने शब्द हुँदैन। प्रेमवादको दर्शनमा त भलाइ भन्ने शब्द हुन्छ। तर फेरि सजाय दिँदै नदिने त भन्ने कुरा होइन, सजाय त अझ ज्यादा हुन सक्छ, अहिलेको भन्दा पनि ज्यादा सजाय हुन सक्छ। किनभने अहिलेको सजाय त पैसाले दिने सजायहरू धेरै छन्, घुसले दिने सजायहरू छन्, सोर्स फोर्सले गर्ने सजायहरू छन्। त्यो सही सजाय नहुन पनि सक्छ। तर त सजाय अझै स्ट्रिक्ट, अझ कडाइ हुन सक्छ प्रेमवादको नयाँ घाममा, प्रेमको नयाँ घामको उदयपछिको सजाय। तर फेरि पनि त्यो सजाय, अहिलेको सजायको लागि सजाय दिइन्छ, तर त्यतिखेरको सजाय पनि भलाइको लागि दिइन्छ। त्यसले गर्दा विश्व खालको इन्भिजन गर्छ प्रेमवाद दर्शन। अङ्गुलीमाल भिक्षु बन्दछ र रत्नकार बाल्मिकी जेलैमा पनि सही ज्ञान दिन सके मान्छे बन्ला आत्मिकी। अङ्गुलीमाल भिक्षु, अङ्गुलीमाल कस्तो हुनुहुन्थ्यो? सो हजुरलाई याद छ, मैले धेरै पटक प्रिय आमा-बहिनीहरु हजुरको माझ भनिसकेको छु। र अङ्गुलीमालको कथा जेनरली प्राय धेरैलाई थाहा पनि छ आफैमा, यो पपुलर कथा हो।
भगवान बुद्धको कुरा गर्दा अङ्गुलीमालको कुरा नल्याइन्जेलसम्म प्राय भगवान बुद्धको कथा कम्प्लिट हुँदैन। सो अङ्गुलीमाल यस्तो मान्छे जो सबै डिटेल कथा भन्दैन, अहिले यति मात्र भन्छु, मान्छेको अङ्गुली काट्दै लाउने, त्यही गर्दा अङ्गुलीमाल। अङ्गुली काट्दै बुढी औँला काट्यो, बुढी औँलाले काट्यो अनि त्यहाँदेखि उन्यो सियोले अनि लायो। सो 999 एज ए स्टोरी गोज 999 अङ्गुलीहरू काटिसकेछ। अब 1000 अङ्गुली बनाउनु पर्ने अनि एकजनाको बाँकी छ अङ्गुली काट्नु। त्यही टाइममा भगवान बुद्धको फेसमा आइपुग्छ र भगवान बुद्धलाई मार्न खोज्छ। अनि मार्न खोज्दाखेरि भगवान बुद्धलाई अब उहाँ चाहिँ 1000मा आइपुग्नुहुन्छ। भगवान बुद्ध चल्नुहुन्न, उहाँ मुस्कुराए मात्र रहनुहुन्छ, केही पनि भन्नुहुन्न। अनि अङ्गुलीमाल छक्क पर्छ, हे भगवान, मैले जस मान्छेलाई काट्न खोजेँ मार्न खोजेँ यति भाग्थ्यो, मेरो नामसँगै तर्सिन्छ हरेक मान्छेहरू, तर यो मान्छे किन तर्सेन? अनि फेरि मलाई चिनेनौ, म को हो? म अङ्गुलीमाल हो, डेकोइट हो, म अब मार्छु तरवार लिएर भनेर फेरि पनि हान्न खोज्दा भगवान बुद्ध मुस्क हाँसिरहेको हुन्छ। अनि त्यतिखेर छक्क परेर अङ्गुलीमालको हातबाट तरवार खस्छ। अनि अङ्गुलीमाल त्यतिखेर अर्को ट्रान्सफर्मेसन हुन्छ उहाँमा, ट्रान्सफर्मेसन आउँछ, त्यतै भिक्षु भन्छ। सो यहाँ एउटा अर्को मोरल पनि छ, यहाँ मोरल शिक्षा त्यो के हो भने भगवान बुद्धदेखि किन हार्नुभयो त अङ्गुलीमाल? अङ्गुलीमालले हरेकलाई मार्न खोज्दा डराउँथे, तर्सिन्थे, भाग्थे, चिच्याउँथे, तर भगवान बुद्धले केही रियाक्सन दिएन। हामी नर्मल मान्छे हो भने रियाक्सन दिन्थ्यौँ, तर भगवानले रियाक्सन नै दिनु भएन। जब रियाक्सन दिँदैन नि तब केही न केही हुन्छै हुन्छ। कोही मान्छेले गाली गर्छ आफूले पनि गाली गर्यो भने त्यहाँदेखि एक खालको नर्मल हुन्छ, त्यो झगडा हुन्छ यताउति। तर अरूले गाली गरे आफू चाहिँ केही रियाक्सन नै दिएन भने त्यसले ट्रान्सफर्मेसन ल्याउन सक्छ। जसले गाली गरेको छ उहाँ पछि गएर अब मैले त्यस्तो गाली गरेँ तर केही पनि रिप्लाई गर्नु भएन त, केही पनि भन्नु भएन, हे भगवान के भएको? यसरी कहीँ न कहीँ त्यो दिमागमा आउँछै आउँछ। तर गाली गरे आफूले पनि गाली गऱ्यौँ भने, गाली गरे आफूले मुट्की हिर्कायो भने झन् त्यो नराम्रो रूपतिर लिन थाल्छ नि, झन् रिभेन्जतिर, बदला भावतिर जान थाल्छ। म अब आज त म हारेँ, भोलिको दिनमा म जित्छु। आज म ढुङ्गा थियो मेरो हातमा, भोलि म फलाम लिएर जान्छु, हम्मर लिएर जान्छु, त्यो मान्छेलाई कुट्छु, पिट्छु, मार्छु। यस्तो खालको रिभेन्जको थट्सहरू आउन सक्छ, राइट? मलाई आज यस्तो गाली गर्यो, म चुप लागेर बसेँ, अलिअलि मात्र गाली गरेँ, म यस्तो भन्नेवाला थिएँ, यस्तो भन्नुपर्ने थिएछ, त्यस्तो खालको रियाक्सन आउन थाल्छ। तर जो मान्छेलाई गाली गरौँ अर्थात् जे गरौँ चुपचाप लागेर बस्यो भने नि त्यतिखेर त केही नहोला, तर केही टाइमपछि अफकोर्स गाली गर्ने मान्छे, कुट्न खोज्ने मान्छेमा केही न केही खलबलिन्छ दिमाग नि। सो रियाक्सनरी, भगवान बुद्धले रियाक्सनरीमा जानु भएन। सो साइलेन्समा रहनुभयो। अङ्गुलीमाल डाकु भिक्षु बने, प्रियमा नानीहरू। सो अङ्गुलीमाल डाकु कसरी भिक्षु बने? भगवान बुद्ध एउटा चाहिँ जज जस्तो होइसिन्छ। यहाँ इक्जाम्पलको लागि सो अङ्गुलीमाल त्यस्तो खराब मान्छे थियो, तर भगवान बुद्ध जज होइसिन्थ्यो। उहाँले कसरी अङ्गुलीमाललाई चाहिँ उहाँले भिक्षु बनाउनु भयो त? सायद भगवान बुद्धबाट पाठ सिक्नुपर्छ जजहरूले। जजहरूमा करुणा भाव हुनु पर्यो, प्रेम भाव हुनु पर्यो जजहरूमा। तर अहिलेको हामी प्राय जजहरू त्यो कहीँ छैन। प्रेमको कुरा, करुणाको कुरा त परै जाओस्, आफ्नो ड्युटी हो, ड्युटी पुरा गर्नुपर्छ। अनि कठोर हृदय त्यस्तो खालको सबै जज त्यस्तो छैन, तर धेरै चाहिँ प्राय जजहरू उहाँहरूको हृदयमा कुनै प्रेम भाव, करुणा भाव छ जस्तो मलाई लाग्दैन। खालि पल्टायो है, न्याय कानुनको ठेली पल्टायो। अब युएसएमा त जुरी सिस्टम छ, 12सम्म जुरिज राखिन्छ। त्यो जुरिजहरू पनि सही हो कि नसही हो, किनभने इलेक्ट्रोल भोट्सहरूबाट उहाँलाई चुज गरिने हो जुरिजहरू। सो जुरिज सिस्टम रिलायबल नभए कारणले इन्डियाले अबोलिस गर्यो। नेपालमा जुरिज सिस्टम छैन प्राय। सो त कतिपय कन्ट्रिजमा अझ पनि जुरिज सिस्टम छ, स्पेसली अमेरिकामा। यो विषयमा हामी पछि कुरा गरौँ। तर अहिलेलाई मैले भन्न खोजेको, अङ्गुलीमाल डाकुलाई भिक्षु बनाउने भगवान बुद्ध जस्तो कोही जज भइदिए। अफकोर्स भगवान बुद्ध भन्न सकिँदैन, तर उहाँको फुटप्रिन्ट्स पछ्याएर त्यस्तो जज बन्न सके। रत्नकार त डाकु होइसिन्दै है, रत्नकार त चोर्नुहुन्थ्यो, उहाँलाई वाल्मिकी बनाए नारदा गुरुले। त्यस्तै खालको जज भइदिए कहीँ न कहीँ। आई मिन सबै
एक्ज्याक्टली इम्प्लाइ नभए तापनि कहीँ न कहीँ त्यहाँबाट मोरल शिक्षा लिने शिक्षाहरू त छ नि। त्यसले गर्दा हो त्यो खालको अङ्गुलीमाल भिक्षु बन्द छेर रत्नकार वाल्मीकि जेलैमा पनि सही ज्ञान दिन सके मान्छे बन्ला आत्मिकी। आत्मिकी जब मान्छे बन्छ तब आत्मिकी बनेपछि थाहा पाइहाल्छ नि रे। म त यो 2 दिनको जिन्दगी पो हो त, मरेर गइहाल्ने भयो, त्यही नराम्रो गर्नु हुँदैन है। मान्छे आत्मिकी हुने बित्तिकै त्यो कुराहरू आउँछ, उहाँले नराम्रो गर्दा सुधार हुन्छ। प्रिय आमा बहिनीहरू, भलाइको प्रिन्सिपलमा यस्तो चिजहरू हुन्छ, खालि सजाय होइन, तर सजाय पनि सजाय हो, तर भलाइको सजाय। सजाय रिभेन्जको सजाय होइन, सजाय सजायको लागि होइन, सजाय भलाइको सजाय। तेस्रो नम्बरमा पक्षपात हुन्न न्यायमा, कहीँ कतै न किनबेच न्याय हुन्छ। जसले खराब गर्छ जगतमा न्यायको बागडोर लाग्छ। यसो त आजको न्याय भन्दा त्यतिखेर कडाई न्याय बन्छ, तर हुन्न आधार झुटोको न्याय, यसर्थ न्यायिक हुन्छ। यो पक्षपात हुन्न न्यायमा, कहीँ कतै न्यायमा पक्षपात हुनु हुँदैन र हुने छैन जब प्रेमको नयाँ कामको उदय हुन्छ। न किनबेच न्याय हुन्छ। अहिले त न्याय किनबेच गरिन्छ, अघि मैले भने पैसा दियो। जसले खराब गर्छ जगतमा न्यायको बागडोर लाग्छै लाग्छ। जसले खराब गर्छ न्यायको बागडोर लाग्नै पर्छ। त्यतिखेर अहिलेको केसमा क्षमा भाव भन्ने छ। जस्तै अमेरिकाको प्रेसिडेन्टले पार्डन गर्न सक्छ कतिलाई नि, जति क्रिमिनल केसमा क्रिमिनलमा क्राइम भएको भए पनि द अमेरिकन प्रेसिडेन्ट क्यान पार्डन होइन। सो त्यो एउटा प्रिभिलेज छ अमेरिकन प्रेसिडेन्टमा, क्षमा दिने भाव। त्यो खालको प्रेमवादको नयाँ काममा त्यो क्षमा भाव भन्ने हुँदै हुँदैन होइन। क्षमा भाव, आहा हजुर तर्सिनु होला, क्षमा नहुने भनेपछि कस्तो न, जे पनि हुन्छ भलाइको लागि हुन्छ। यदि सजाय कम हुनुहुन्छ अर्थात् सजाय दिनु परेन भने पनि त्यो भलाइको प्रिन्सिपलले इक्वाड गर्छ, तर क्षमा र सजाय भन्ने शब्द हुँदैन। क्षमा त राम्रो शब्द हो नि गुरु हजुर, अफकोर्स क्षमा राम्रो शब्द हो, तर कसैलाई क्षमा नदिने। यदि क्षमा दिने भने सबैलाई क्षमा दिनुपर्छ। जसले गल्ती गरेको छ सबैलाई क्षमा दिनुपर्छ। 1 बिलियन मान्छेले गल्ती गरेको छ भने यु शुड गिभ फॉरगिवनेस टु ऑल 100 बिलियन पीपल। कसैलाई क्षमा, कसैलाई अक्षमा, सजाय लाग्दा त्यस्तो हुँदैन, पक्षपात हुँदैन। हो यहाँ हजुरले प्रिन्सिपल बुझ्नु पर्छ है। जसले खराब गर्छ जगतमा न्यायको बागडोर लाग्छै लाग्छ। यसो त आजको न्याय भन्दा त्यतिखेर कडाई न्याय बन्छ। न्याय अझ कडाई बन्न सक्छ, तर हुन्न आधार झुटोको न्याय, यसर्थ न्यायिक हुन्छ। एकदम निर्दोषहरूलाई जेलमा कोचार्ने है, फेरि पनि सोरफोर्सको कारणले गर्दा, पैसा स्वार्थको कारणले गर्दा न लाइक द्याट। न्यायालय 14 वर्ष, यो अन्तिम वर्ष हो। न्यायालय सेवाको घर हो हेर, मङ्गलकै गीत गुन्जिन्छ। शान्तिको श्वास फेर्न सब प्राणीले मङ्गलकै क्षितिज खुल्छ। सब प्राणीलाई दुख्छ मान्छे चाहिँ हेर, अबोधको हेला होइन। मान्छेको स्वार्थ पुरा गर्न प्राणीले मर्नु पर्ने छैन है। या फेरि अन्तिम वर्षमा प्रेमको नयाँ घाम कोदैपछि पशुपक्षी प्राणीहरूका लागि पनि पीडा हुने छैन होइन, उहाँलाई अन्याय हुने छैन। प्रिय आमा बहिनीहरू, भाव श्लोकहरू मैले हजुरलाई भने र अब समय पनि हाम्रो अन्तिम भइसकेको कारणले गर्दा म बिदा हुन्छु र बिदा हुँदै फेरि पनि पोस्टहरू हजुरलाई राखिदिनेछु। त्यो राम्रो सुन्नु, आवाज राम्रो स्टडिज गर्नुहोस् र मैले जुन एपिसोडमा भनेको छु राम्रो सुन्ने फेरि प्रयास गरिसियोस् है। र पोस्टहरूमा आउनेछ जब प्रेमको घाम उदय हुनेछ, न्यायालय कस्तो हुन्छ त्यो कुरा हजुरले पढ्न पाउनुहुनेछ। थोरै म भन्छु। प्रेमको धाम अन्तर्गतका प्रेमको धाम बन्नेछ र प्रेमका धामको अन्तर्गत के शब्दहरू छन् त? प्रेम भइसके सबै कुरा फिनिस भयो, तर प्रेम भित्र पनि अरू थुप्रै हाँगाबिङ्गाहरू छन् गहिराइमा। न्यायको धाम बन्नेछ न्यायालय जब प्रेमको उदय हुन्छ, जसको नाममा अन्याय हुने छैन। सेवाको धाम बन्नेछ जसको नाममा घुसपैठ हुने छैन। न्यायालय सत्यको धाम बन्नेछ जसको नाममा झुटको कुरा हुने छैन। न्यायालय भरोसाको धाम बन्नेछ जसको नाममा अविश्वास वा वितृष्णा भाव हुने छैन। अर्को शब्दमा यो देशको कानुन दैवले जानुन् भन्ने उक्ति चरितार्थ हुने छैन। अहिले त यो देशको कानुन दैवले जानुन्। जति सही हुनुहोस् न, हजुर हार्न सक्नुहुन्छ। जति विषय जति खराब हुनुहोस् न, जित्न सक्नुहुन्छ। यो देशको कानुन दैवले जानुन्। जजका 7 विशेष गुणहरू के हुन्? जस्तै भलाइ, सुधार, भलाइ, निस्वार्थ भाव, निष्पक्ष, सत्यवादी, दयालु, कर्तव्यनिष्ठ, सारा प्राणी तथा धरती प्रति करुणा भावका खानी। यो जजका 7 गुणहरू। लयर्सहरूको 7 गुणका कुराहरू भयो। न्यायमा सेवारतहरूका 7 पापहरू के हुन्? स्वार्थ, घुस, पक्षपात, झुट,
निर्दयीपन, सोर्स फोर्स, न्यायमा प्राणीहरूको अधिकार र पृथ्वीप्रति चिन्तन शून्य, यो 7 पापहरू न्यायमा पेशामा जो पनि सेवामा होमिनु भएको छ। यो कुराहरू अहिले म सबै व्याख्या गर्न भ्याइन, हजुरले यो पनि आफै पढ्नुहुनेछ, म पोस्ट गरिदिनेछु। र कोटेसन्सहरू थुप्रै छन्, त्यो कोटेसन्सहरू हजुरले हेर्नुहुनेछ। जस्तै आजभोलि संसार नै प्राय बिजनेसको संसार बनिगएको छ। हरेक कुरामा बिजनेस नै बिजनेस लुकेको पाइन्छ। यहाँसम्म कि सेवाको ठाउँलाई पनि पैसा कमाउने ठाउँ नै बनाइँदैछ। यसै कारणले नै होला सत्य र इमान्दार पूर्वक न्याय हुनुपर्ने पवित्र धाममा पनि बिजनेस नै छिप्दछ। एउटा कोटेसन भयो। न्याय अर्थात् जस्टिसको परिभाषा, जस्टिस, fairness, moral rightness, and a scheme or a system of law in which every person receives his or her is due from the system, including all the rights, both natural and legal. तर आज न्यायको अवस्था यस्तो छ र सबै कुरामा पर्फेक्सन हुँदैन भन्ने कुरा त हो, तर न्याय जस्तो कुरामा यति साह्रो त हुनुहुन्न थियो नि। यो पनि एउटा कोटेसन हो, हजुरले यो पढ्नुहुनेछ। सो 1948 सम्म मानव अधिकार अर्थात् द युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्स UDHR थिएन। त्यस्तै देशहरूबाट दासत्व अन्त हुँदै जाने क्रममा 1981 मा मात्रै मौरिटानियामा दासत्व प्रथाको अन्त भयो। त्यस्तै आमा छोरी चेलीहरूलाई भोटिङ राइट्स सुरुवातमा थिएन। बिस्तारै राइट्स ग्रान्ट हुँदै जाने क्रममा केवल 2015 मा अर्थात् आजभन्दा 5 वर्ष अगाडि मात्रै साउदी अरेबियामा भोटिङ राइट्स आमा छोरी चेलीहरूले पाउनुभयो। यसरी अधिकार अर्थात् न्याय पाउँदै जाँदा एउटा अझ अपरिहार्य न्याय आउनै पर्नेछ, त्यो हो अबोध प्राणीहरूको बाँच्ने अधिकार। र जबसम्म प्राणीहरूको बाँच्ने अधिकार न्यायमा सुनिश्चित भइसक्दैन तबसम्म न्याय विशेष रूपमै फन्डामेन्टली नै अपूर्णै भइरहनेछ। यो अर्को कोटेसन हो। कोटेसनहरू केही मैले हजुरलाई यहाँ पोस्ट गर्नेवाला छु। कोटेसन हजुरले हेरिसियो है। अनि त्यसपछि थुप्रै खालको कोटेसनहरू छन्, अहिले सबै म उच्चारण गर्न अहिले सम्भव भएन। अन्तमा यति एउटा कोटेसन छ सानो। लयर्सहरू जो कानुन पेसामा आबद्ध हुनुहुन्छ, सेवकहरू, लयर्सहरू, कहिलेकाहीँ यस्तो लाग्छ कानुनको उहाँहरू त रक्षक हो राइट, तर कोही यस्तो केसहरू पनि लिनु आफ्नो धर्म भन्छ। सो एकजना मान्छेले नराम्रो मर्डर गरिरहेछ, हत्या गरेको छ, उहाँलाई आफ्नो क्लाइन्ट बन्यो भने वकिलले के गर्नुपर्छ? डिफेन्ड लड्नुपर्छ, उहाँ हत्यारा होइन भनेर। सो तर हत्यारा त हो, थाहा पनि छ वकिललाई उहाँ हत्यारा हो, उहाँले नराम्रो गरेको छ, अर्थात् उहाँले चोर्नु भएको छ, कहीँ पैसा चोर्नु भएको छ, उहाँ चोर हो भनेर लयलाई थाहा छ, तर उहाँ चोर होइन भनेर पुरा लागि पर्छ लयर भन्नलाई नि, किनभने उहाँको आफ्नो धर्म त्यही हो। सो यहाँ म चाहिँ कन्ट्राडिक्टरी एकदमै देख्छु, एकदम विडम्बना देख्छु। कानुनको प्रोटेक्टेड है, कानुनको सेभियर्सहरू पो उहाँहरू त किन झुट बोल्नु हुँदैछ? कोही चोरेको छ, पैसा 1 लाख चोरेको छ, कसैको चोरेकै छैन भनेर थाहा छ चोरेको छ र पनि चोरेकै छैन भनेर लयरले प्रुभ गर्नु पर्यो। सो कानुनको प्रोटेक्टरले, कानुनको सेभियर्सले कसरी यस्तो गर्नु परेको होला? किन यस्तो हुँदैछ होला? यो विडम्बनाको कुरा हो कानुनमा, ल न्यायमा नि। वेस्ट सवालमा एउटा लामो कोटेसन पनि छ, हजुरले एकदमै अध्ययन गर्नुहोस् है त्यो कोटेसनलाई। सो आफैमा कानुन, आफैमा न्याय यहाँ विडम्बना छ। न्याय आफैमा चाहिँ विरोधाभास छ। विरोधाभास कसरी? न्याय भनेको न्याय हुनुपर्नेमा, न्याय सत्य हुनुपर्नेमा, किनभने सत्यको आधारमा न्याय हुनुपर्ने हो नि, तर न्याय सत्य हुनुपर्नेमा असत्य भइरहेको छ। उहाँले चोरेको त हो, मलाई एकदमै थाहा छ, 1 लाख चोरेको हो उहाँले, तर पनि म चाहिँ भनिरहेको छु एज अ लयर, चोर्नु भएकै छैन उहाँले। ले एभिडेन्सहरू दिनुहोस् त, कहाँ छन् चोरेको हो भने? यो एभिडेन्स सही छैन, होइन त्यो हुँदै होइन। You know it, right? सो प्रेमको नयाँ घाम उदयपछि यस्तो हुनेवाला छैन त्यहाँ, अफकोर्स। अनि प्रश्न होला होइन गुरुजी, अहिले त्यसमा न्याय कसरी चल्छ त? कानुन व्यवसाय कसरी चल्छ अहिले? त्यही त हो सिस्टम, अहिलेको सिस्टममा। त्यसले गर्दा यो त लयरको धर्म हो। यदि नराम्रै क्लाइन्ट भए पनि आफूले लिइसकेपछि उहाँको प्रोटेक्ट गर्नु पर्यो, उहाँको डिफेन्स लड्नु पर्यो। यो त कानुनको लयर्सहरूको आफ्नो धर्म हो। अफकोर्स म त्यो बुझ्छु, अहिलेको सिस्टमसँग म अपरिचित छुइनँ, बट दिस इज रङ, यो सही होइन। जसले गल्ती गरेको छ भने त गल्ती छ भनेर जसले पनि भन्न सक्नुपर्छ, जसले गल्ती गरेकै छैन भने गल्ती गरेको छैन भन्न सक्नुपर्छ। र अघि हामीले भन्यौँ न लयर्सहरू कति
पक्ष विपक्ष लयर्सहरू मिलेर भित्रै उहाँहरूले अझ केस बढाउनको लागि पैसाको लागि केस बढाउने कार्यहरू भइरहेको छ। खोइ के गर्नु अहिलेको संसार। हाई यो सुन्दा फेरि पनि हैन म त त्यस्तो छुइनँ नि, म त एकदमै राम्रो लय हो भनेर कसैले भन्नुहुन्छ। द्याट्स म एकदमै सम्मान गर्छु र सबै लयर मैले भनेको क्याटेगोरीमा फल इन्टु हुँदैन। कोही त राम्रो लयर पनि हुन सक्छ, तर प्राय यस्तो छ अवस्था हैन। अनि पैसा धेरै लिने कानुन जस्तो ठाउँमा गरिब दिनदुखीले त मुद्दा लड्नै सक्दैन। पैसै नभएपछि लयरलाई कसरी हायर गर्ने? संसारमा दुईटा चीज सबैभन्दा ज्यादा महँगो छ। त्यो के चीज हजुरलाई याद छ? डक्टर र कानुन, लयर। अनि अब डक्टरको मेडिसिनमा पनि हामी कहिल्यै बार्गेनिङ गर्दैनौँ नि प्राय नि, किनभने आफ्नो जीवनको सवाल छ। त्यसले गर्दा जति पैसा ल्याऊ हस्पिटलले यति धेरै पैसा लिएर जान्छ, मरेको माथि जुङ्गा खेल्नु जस्तो बनाइदिन्छ हस्पिटलले। त्यहाँ गएपछि हस्पिटलको बेडहरूमा एक दिनमा कति चार्ज लिइरहेको हुन्छ। आज त्यही कारण त हस्पिटलहरू यति साह्रो खोलेको छ। हस्पिटल सबै बिजनेस भएको छ। हस्पिटल स्वास्थ्यका लागि मान्छेको स्वास्थ्य राम्रो गरौँ भनेर कुनै पनि हस्पिटल बनेको जस्तो लाग्दैन। कुनै होला एक्सेप्सनल केसमा, तर प्राय हस्पिटलहरू ठुल्ठुलो हस्पिटलहरू केवल बिजनेसकै लागि खोलिएका छन्। पैसा लुट्नुसम्म अर्थात् पैसा लिनुसम्म ल्याऊ। लुट्नु भन्ने शब्द सायद अप्रोप्रिएट हुँदैन होला, तर डक्टरको केसमा हामी कहिले पनि पैसामा बार्गेनिङ गर्दैनौँ। त्यसले आफ्नो जीवनको सवाल छ। जब त्यहाँ संसारबाट बिदा हुन्छ हस्पिटलमा, अनि आफ्नो भयभरको जग्गा जमिन बेचेर आफ्नो सबै फ्यामिलीलाई रिटायर गइन्छ। त्यसले गर्दा मर्नुभन्दा अगाडि ऋण लगाएर गइन्छ। एउटा हस्पिटलमा साह्रै पैसा खर्च हुन्छ डक्टर केसमा र अर्को केस लयरको केस। यी दुईटै कुरा जीवनसँग सम्बन्धित केसहरू। अरू सानोतिनो कुराहरू फ्रुटहरू महँगो भएको हामी फ्रुट किन्दैनौँ भयो, खाने कुराहरू महँगो भएको भए हामी त्यो किन्दैनौँ। त्यो त अझ डेली बेसिसमा पुग्ने चिजहरू हो, तर पनि बरु नखाइ बाँच्थ्यौँ। तर न्यायको लागि आफूलाई एकदमै नराम्रो आफ्नो जग्गा मिचिदिएको छ, त्यो जग्गामा पाउँछु भनेर आशाले पैसा खर्च गर्नु बाध्य हुन्छ। त्यसले गर्दा लोन लिँदै खर्च गरिन्छ। म के चिज खान्छु भनेर प्राय लोन लिँदैन। म बासमती चामल खानु पर्यो, मर्सी चामल खानु पर्यो भनेर प्राय लोन लिने कमै होला। त्यसै म पनिर खानु पर्यो, म मिठो चिज खानु पर्यो, यस्तो मिठो चिजको लागि किन्नको लागि पैसा चाहियो, लोन लिँदैन। यो डे टु डे बेसिस हो। तर लोन कहाँ लिन्छ? लयर खर्चको लागि, डक्टर खर्चको लागि। यी दुईटा कुराहरू जुन छ नि, जो जीवनसँग डाइरेक्टली सम्बन्धित छ, त्यही कुराहरूमा ज्यादा बिजनेस भएको छ आज संसार। सो प्रिय आमा बहिनीहरू, अफकोर्स यी कुराहरूमा प्रेम भाव झुल्किनै पर्छ। जसले गाली गरे पनि, जसले नराम्रो सोचे पनि, मैले यो भनिरहेको छु, जसले नराम्रो सोचोस् नराम्रो गरोस्, बट दिस इज द फ्याक्ट, प्रेम आउनै पर्छ। जबसम्म प्रेमको नयाँ घामको उदय हुँदैन, तबसम्म संसारमा जस्टिस भन्ने कुरा सपना मात्र हो। तबसम्म गरिब दिनदुखी पीडितहरू पीडित भएर जानेछन्। कोस कहीँ जस्टिस होला, राम्रै पनि होला, तर सही जस्टिस भएको हो र? भलाइको प्रिन्सिपलबाट भएको छ र? सबैलाई भएको छ र? अन्याय भएको छैन र? धेरैलाई पीडित दुखितहरूलाई छ। 100लाई राम्रो भयो होला, तर 10जनालाई नराम्रो भए पनि त नराम्रै हो नि। सो दिस आर द थिङ टु बी कन्सिडर। सो प्रिय आमा बहिनीहरू, यही निवेदनका साथ म बिदा हुन्छु र बिदा हुँदै फेरि पनि म पोस्ट हजुरलाई राखिदिनेछु र लामो कोटेसन्सहरू पनि छ र यो हजुरले राम्रो अध्ययन गर्नु नै छ भन्ने आशाका साथ भोलि आइतबारको दिन फेरि पनि जुममा 6:30 बजे हजुरलाई भेट्ने म आशा गर्छु र भोलि जुममा पनि हामी केही छलफलहरू गर्नेछौँ। यही निवेदनका साथ बिदा हुन्छु। हजुरको सबैको कल्याण र मङ्गल होस्। सबैलाई भगवानले कृपा गरेका हुन् र यो अहिलेको महामारीको समयमा सबैजना अवेर सुरक्षित भएर रहौँ। यो महामारी यो खेलाइची होइन, यो जोक्स सम्झिनु हुँदैन। कतिले भन्छ यो सामान्य रुगाखोकी मात्र हो, केही पनि होइन। यो केही पनि होइन, रुगाखोकी हो, सामान्य चिसो हो यहाँ त्यहाँ। जसले त्यो भन्दैछ, I don't think he's right or she's right. This is fatal. आज संसारमा अमेरिकामा अरू कन्ट्रिजमा दिनै पछि कति लाखौं लाख मान्छेलाई संक्रमित भइरहेको छ। थाउजन्ड्सको डेथ भइरहेको छ। त्यसै नरजो। तर यसको मतलब यो होइन कि त्रासमै रहनुपर्छ भन्ने छैन। बदेन धेरै अवेर हुन आवश्यक छ। यही निवेदनका साथमा भोलि सन्डे हजुरसँग भेट्ने बाचाका साथ बिदा हुन्छु।
सबैको कल्याण मङ्गल सारा प्राणी जगतको लागि भगवान समक्ष बिन्ती चढाउँदै छ्याउमी जय प्रेम।